Yes, Tari. Neuro pani paine bhaneshi. Neuro. Yeti le ta aba ama chhora lai din ko lagi. Lai sathi haru tapaharu ko thau tira gaun tira pani esto neuro paunchha ki paudaina malai ya chu yahan neuro sanga chai maile bhatta misa chu la Hello, Satyaru. आज अजय माँ न्यूरो खोजने आ गई बन माँ न्यूरो खोजने जान दे चु अब अजय यो फागुन सीधी ने लाइस आ गयो चेत ला गयो अब अजय न्यूरो आउने बेला बायो ते बरा आज अजय माँ बन माँ न्यूरो खोजने जान दे चु बयाने बयाने उठे रा मनी वाक पने उन्चा अनि प्लस न्यूरो पने पाइंचा बने रा जय आज माँ बन माँ गोको अब खाई कस्ट उन्चा पाउंस की पाउंड ने न्यूरो ल है साथीहरु अब हाम्रो घेरमुमा चाहिँ न्यूरो खाने बेला भए छ हेर्नुस् न्यूरो न्यूरो ल आयो न्यूरो आयो न्यूरो उ ता पनि यही पनि एउटा यो ए ल अब बिहान बिहान उठ्ने साथीहरु अनि हेर्नु त यसरी बिहान मर्निंग वाक पनि हुने यसरी न्यूरो पनि पाइने भनेसी डबल फाइदा भएन त बिहानै उठ्यो एक्सरसाइज पनि भयो अनि प्लस यहाँ तरकारी पनि भयो ए धन्न चिप्लेर लडेन भाइ गाह्रो छ हजुर क्यामेरामेन छैन हजुर यसरी आफै एउटा हातमा मोबाइल बोक्ने हो अनि अर्को हातले यसरी टिप्ने हो ये या ल है ल अब तरकारी बिहान बिहान उठेर आएपछि मर्निङ वाक पनि हुने भयो प्लस तरकारी पनि पाउने भयो है गाइज बाटो यस्तो छ हेर यस्तो ठाउँमा इ त्यही भएर बुट लाएर जुत्ता लाएर आएको हेर गम्बुट लाएर यति चाहिँ पाइसक्यो मैले चार पाँच मिनटमा अब चाहिँ म फेरि खोज्छु साथीहरू हेर्नु त मैले तपाईँहरूलाई अहिले भर्खरै सुनाएँ नि खोला है बिहान बिहानै उठेर यसरी खोलाको नजिक नजिक यसरी न्युरो टिपेर हिँड्दा हेर्नु त यो खोला ए माझा ओखारी माया पानी लाकै हो कसम पनि खाकै हो मायाले गर्यो अटेरी हेर यसो न्युरो टिप्दै गर्दा गीत पनि एउटा गुनगुनाइदिउँ न भनेर गीत गाएको त सास त फुवा फुवा हुँदो रहेछ अनि कहाँबाट गीत गाउनु हौ आथा कति धेरै सिस्नु सिस्नु भने घाम झुल्क्यो अब घाम झुल्क्यो पारीबाट चाहिँ देख्न सक्नुहुन्छ रोड गाडी रोड हो यो चाहिँ पारीबाट उता छेउमा छहरा छ हाम्रो अनि यो गाउँ चाहिँ हाम्रो मिप्रा गाउँ हो अनि माथिदेखि ठ्याक्कै अहिले घाम छुन लाएको देखेको चाहिँ
कागरिङ गाउँ हो यो मेरो मामा गाउँ हो अनि यो तल देखेर चाहिँ छापा डाँडा अनि यो मर्स्याङ्गी नदी ढाडा पारे हिमाला बेसी सहर झलाला त्यही तल मर्स्याङ्गी सलाला लै लै त्यही तल ल अब एक दिन सिस्नु पनि टिपेर खानु छ है साथी हाम्रो यो गाउँमा चाहिँ हाम्रो यो घेर्मु गाउँमा चाहिँ अहिले पुस के सरी फागुन चैतमा एउटा न्युरो पाउँछ होइन अब वैशाखतिर एउटा न्युरो पाउँछ अनि भदौ असोजतिर भनेपछि छुट्टै छुट्टै पाउँछ क्या न्युरो पनि के हुन्छ साउने न्युरो त्यस्तो न्युरो भन्नेहरू हुन्छ नि त अथ मर्यो तपाईँहरूलाई केही भन्न खोजेको यो सिस्नु नि बोलिदियो नि यस्तो भने थु आया गाह्रो छ हेर्नु त यस्तो झाडी झाडी हिँड्नुपर्छ जे कुरा पनि हुन त सजिलो त कहाँ छ हुन त अब जुन कुरा सजिलैसँग बिना दुःख बिना परिश्रम नै प्राप्त हुन्छ भने त अब त्यो कुराको त खासै अर्थ पनि हुँदैन होइन सिस्नु त यहाँ अर्को सिस्नु पनि रहेछ है के भन्छ यसलाई यो सिस्नुको डाँठको त के अरे उस पनि ब्यागहरू उस पनि बनाउँछ नि के भन्छ अरे मलाई त अहिले ट्याक्कै नाम आएन है तपाईँहरूले नाम आयो भने भनिदिनु अल्लो अल्लो सरी अल्लो यो सिस्नुको चाहिँ यो अल्लोको चाहिँ यहाँ पनि रहेछ टन्नै अल्लोको चाहिँ पस्मिनाहरू ब्यागहरू अल्लोको धागो निकालेर चाहिँ त्यो अल्लोको के आइटमहरू बनाउँदो रहेछ क्या ए यहाँ त टन्नै रहेछ उतु सिस्नुले भसक्कै पोलिएर ल साथीहरू हेर्नु त यति पाइहाल्यो अब यतिले हामी आमा छोरालाई दुई छाक तिन छाक पुगिहाल्छ अब चाहिँ म प घरतिर जान्छु ल अब यति पाइहाल्यो ब्यागमा हाल्छु अब यतिले जति नै पुगिहाल्छ दुई दिन समथिङ तिन दिन पुगिहाल्छ के गर्ने क्यामराम्यान छैन यी यसरी भुइँमा अड्याएर यसरी भिडियो गर्नुपर्छ लौ न अब क्या एउटा क्यामराम्यान त चाहिए थियो अब लाग्यो हेर साथीहरू के हेर्ने अब घर गएपछि फेरि खानासाना नि बनाउनै पर्यो बाबुलाई स्कुल पठाउनुपर्छ अरू भन्दा नि म चाहिँ त्यही भएर चाहिँ अलिक छिटो जानुपर्छ अघि चाहिँ बिहानै बाबुलाई उठाइराखेर उठाएर चिया खाऊ अनि पढ भनिराखेर आएको अब 7:30 हुन लागेछ 8 बजे घर पुग्यो अनि बाबुलाई फेरि 8 बजे ट्युसन क्लास पठाउन नि छ त्यही भएर म चाहिँ कति 45 मिनट भएछ घरबाट निस्केको अब चाहिँ घर फर्किन्छु म साथीहरू अब म चाहिँ जङ्गलबाट घर आइपुग्यो फाँट आइपुग्यो ल हाम्रो घेरौँ फाँट म चाहिँ यहाँ तल खोला तिर्नेर गएको निउरो खोज्न ल घर आइपुग्यो अब के हेर्नु गाउँको नजिक आएर यस्तरी क्यामेरा तेर्साएर हिँडे नि फेरि डरै लाग्ने गाह्रो छ गाउँले जिन्दगी हजुर बुझ्नेलाई गाह्रो छ नबुझ्नेलाई ल घर आइपुग्यो अब न्युरो के लाउनु पर्यो यतिले त जति नै पुगिहाल्यो नि होइन यतिले त अब आमा छोरालाई दुई दिनको लागि मजाले पुग्छ आमा छोरालाई अब यो दुई दिनको लागि तरकारी
लहाई साथी हरू अब मेरे खाना रेडी भयो अंडा हाफ फ्राई गर्छु भनेको त हेर्न कहाँ बाट डल्लो डल्लो भयो दाल छ अनि अघि बयान ल्याएको न्युरो छ है मैले यहाँ न्युरो ल्याछु यहाँ न्युरो सँग चाहिँ मैले भट्टा मिसाछु ल अब खानु पर्छ दाल साथीहरु यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो आजको यो ब्लगलाई अन्तिम सम्म हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यहाँहरु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला र तल भएको बेललाई पनि प्रेस गर्दिनु होला किनभने यो मेरो भिडियो तपाईहरुको सामु छिटो आइपुग्ने छ भन्दै यहाँहरु सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्ते बाइ बाइ